यो मेक्सिकोमा उत्पत्ति भएको फल हो। 7000 बिरुवा लगाएका छौँ। 1700-1800 2000 पनि जान्छ भन्ने सुनिएको छ। त्यो सुपरमार्केटहरू 5 स्टार होटलहरूमा होला हैन। चाइना भ्रमणमा गएको बेला चाखेको हो फल। 2 लाख समथिङ जान्छ वर्षमा। लोन लिन पनि गएका छैनौँ हामी। किन लोन लिन गएका छैनौँ भने नेपाली किसानहरूलाई कहिलेकाहीँ भ्रमण गराउनु पर्यो। उपमहानगरपालिका र घोराईको बिचमा रहेको बिजोरी बजार, जहाँ बिजोरी बजारको नजिकै यो हाइवे रोडको नजिकमा हिँड्दा तपाईँ देख्न सक्नुहुन्छ एउटा सिउँरीको रुख जस्तो, हाम्रो नेपाली भाषा गाउँले भाषामा सिउँरीको रुख जस्तो काना काना भएको एउटा अग्लो करिब 5-6 फुट अग्लो पिलर गाडिएको छ। त्यो पिलरको उपर टायर छ। टायरदेखि माथि यसरी फैलिएको एउटा के हो यो भनेर मान्छेहरू अचम्मै पर्छन् र देख्छन्, हेर्छन् यो के रहेछ भनेर। त्यही हामी पनि देखिरहेको छौँ, तपाईँ पनि बाटोमा हिँड्दा देख्नुहुन्छ होला सायद। त्यही हामी देखिरहेका र यो एकजना चर्चित व्यक्ति लोकनाथ बहादुर विष्ट पूर्व मन्त्री, पूर्व माननीयले गरेको खेती हो। यो खेतीको नाम रहेछ ड्रागन फ्रुट कसरी उत्पादन हुन्छ र कुन ठाउँमा उत्पादन हुन्छ, यसको बिरुवा कसरी जमाइन्छ, यो कसरी फल्छ, कुन महिना फल्छ र कसरी खाने, कुन ठाउँमा बिक्री हुन्छ, यसको बिरुवा कहाँबाट लिएको भन्ने विषयमा हामीले केही कुरा गर्नको लागि हामी अहिले यो बिजोरी तुलसीपुर महानगरपालिका वडा नम्बर 18 बिजोरीको यो जहाँ खेती भइरहेको छ यो खेती भएको ठाउँमा आएको छौँ। दर्शकबिन तपाईँ यो हेरेर कसरी उत्पादन गर्ने, हामी दाङमा आफै पनि उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा हामी केही कुरा राख्नका लागि अहिले पूर्व मन्त्री तथा माननीय लोकनाथ बहादुर विष्टजीको यो फुड खेतीमा आइपुगेका छौँ। उहाँसँग हामीले केही कुरा गर्ने प्रयास गरेका छौँ। सायद उहाँले हामीलाई जानकारी दिनुहुन्छ यो कसरी उत्पादन हुन्छ, हामीले कस्तो मान्छे उत्पादन गर्ने र कस्तो खेती छ, कस्तो खेती उत्पादन गरेपछि को मान्छे उत्पादन गर्न सक्छन्, यसको बिरुवा कहाँ पाउँछ भन्ने विषयमा हामीलाई उहाँले सायद जानकारी दिनुहुनेछ। र यसको उत्पादन मात्र नभएर यसको बिरुवाहरू पनि सायद हामीले देख्छौँ 1 2 3 4 क्यारी बनाइएको छ। करिब यसमा लाग्छ धेरै हजारौँ बिरुवाहरू देख्न सकिन्छ। यो बिरुवा पनि पाइदो रहेछ यहाँ। यसको बारेमा सायद उहाँ माननीयले आफै भन्नुहुनेछ। र तलतिर यो करिब निकै ठुलो जग्गा छ। यो तलतिर पनि पाइप लगाएको नयाँ बिरुवाहरू रोपेको ठाउँ देखिएको छ। यो उत्पादन गर्दै गरेको नयाँ बिरुवाहरू लगाएको ठाउँ हामीले देखेका छौँ अहिले। यो पनि नयाँ उत्पादन र नयाँ खेती रहेछ भनेर बुझ्न सकिन्छ। बाँकी कुरा हामी उहाँसँग केही कुरा राख्दैछु मैले। सायद अहिले यो राजनीतिक रूपमा पनि राजनीतिक खेल जो अहिले काठमाडौँमा भइरहेको छ, केन्द्र सरकार ढाल्ने अथवा केन्द्रीय नेताहरू को नेता कसको पक्षमा लाग्ने भन्ने विषयमा कुरा चलिरहेको छ। सायद हामीले त्यसको बारेमा थोरै कुरा राख्नेछौँ। माननीयले के भन्नुहुन्छ र कसरी के छ, देशको स्थिति के छ, आफ्नो खेती के छ, यो उत्पादन कसरी गरिएको छ भन्ने विषयमा हामीले उहाँसँग थोरै कुरा राख्नेछौँ। उहाँ आइसक्नु भएको छ। उहाँसँग हामीले थोरै कुरा, छोटो कुरा र मिठो कुरा राखेर उहाँसँग कुरा गर्छु। माननीयज्यू नमस्कार हजुरलाई। पहिलो प्रथम त हजुरलाई स्वागत छ हाम्रो यो टिभीमा। जो खेती छ यो ड्रागन र कहाँ पाइन्छ, नेपालको कुन ठाउँमा छ र नेपालको सबैभन्दा खेती गर्ने बिजोरी बजार भनेर हजुरको यो जो ड्रागन खेती छ बिजोरी बजार यसलाई भन्ने मैले सुनेको छु। खासमा के हो र यसको बारेमा कहाँ पाइन्छ, कसरी बिक्री गर्ने, कसरी खाने, यसको बारेमा केही कुरा भनिदिनुहोस् न। धन्यवाद। पहिलो कुरा त अब ड्रागन फ्रुटको अलिकति इतिहास भन्नुपर्ने हुन्छ। इतिहासको हिसाबले हेर्दाखेरि यो मेक्सिकोमा उत्पत्ति भएको फल हो, दक्षिण अमेरिकी राष्ट्र मेक्सिको। त्यसपछि दोस्रोमा चाहिँ भियतनाम, कम्बोडिया, तेस्रोमा मलेसिया, थाइल्यान्ड, चौथोमा चीन, भारत र नेपाल। हामी चौथो लटमा पर्छौँ जसो। अब नेपालमा ड्रागन फ्रुट आएको अहिले झन्डै 18 वर्ष पुग्यो। 18 वर्ष पुगेर पनि 19 वर्षमा लागिसक्यो। अब नेपालमा चाहिँ ड्रागन फ्रुट ल्याउने पहिलो व्यक्ति डाक्टर जगन्नाथ राई, उहाँ भोजपुरको हुनुहुन्छ, अहिले काठमाडौँ भैँसीपाटी बस्नुहुन्छ। भियतनामबाट नेपाल भित्र्याउनु भएको हो ड्रागन फ्रुट। अब यो चाहिँ हामीले नेपालमा ड्रागन फ्रुटको खेती कति ठाउँमा छ भन्दाखेरि अहिले 5-7 ठाउँमा होला। जस्तो काभ्रेको तेमालमा छ, भकुण्डे बेसीमा छ, यहाँ छ, सिन्धुपाल्चोकमा छ,
अनि त्यसपछि यता कपिल बस्नु छ भन्ने सुनिएको छ, झापा महोत्तरी कता पनि छ भन्ने सुनिएको छ होइन, चितवनतिर पनि छ। त्यसै 5-7 ठाउँमा चाहिँ साथीहरूले खेती गर्न थाल्नु भएको छ। अब देशको सबैभन्दा ठुलो ड्रागन फ्रुटको खेती कुन हो भन्दाखेरि अब हामीलाई यकिन डाटा त छैन, तर यसका अध्येताहरूले मलाई केही साथीहरूले भनेअनुसार चाहिँ यो हाम्रो 3 बिघा 6 कट्ठामा छ। यो दाङको बिजौरी मैरवा भन्ने ठाउँ हो यो है, सडकसँगै सटेको छ, घोराई तुलसीपुर सडक खण्डसँगै छ। र यसमा चाहिँ हामीले यसमा 7000 बिरुवा लगाएका छौँ। यो देशको अलि ठुलो सबभन्दा ठुलोमा पर्छ भनेर 3 बिघा 6 कट्ठा जग्गामा सबैभन्दा पहिले कतिवटा बिरुवा लिएर रोप्नुभएको हजुर त्यसमा? होइन, हामीले सबै गरे 2 लट गरेर एउटा एकातिर यहाँ 2टा प्लट माथि छ हजुर हजुर, अनि त्यसपछि यो सबै गरेर चाहिँ 7000 बिरुवा लगाइएको छ। हजुर यता लगाए टोटलमा टोटलमा चाहिँ हजुर। अब यो देशको सबैभन्दा ठुलो ड्रागन फ्रुट फार्म हो भनेर वासुदेव ढकाल, खास गरी यसको विषय वासुदेव ढकाल लगायत केही साथीहरू हुनुहुन्छ ड्रागन फ्रुटका बारेमा अलि अध्ययन गर्ने, चासो चिन्ता राख्ने, यसको प्रचार प्रसार गर्ने, यसलाई प्रमोट गर्ने, यसको बिरुवा पनि उपलब्ध गराउने, ज्ञान यसका बारेमा चाहिँ एउटा किताब पनि निकाल्दै हुनुहुन्छ उहाँहरूले। त्यसमा हामीहरूको पनि आर्टिकलहरू कलेक्सन गर्नुभएको छ। अनि त्यो उहाँहरूको अनुसार यो हो। र अब जहाँसम्म चाहिँ यसको फलको बारेमा कसरी बिक्री हुन्छ के हुन्छ भन्ने कुरा छ, यसमा चाहिँ अहिले नेपालका किसानहरूले नेपाली बजारमा 700 देखि 900 रुपियाँ केजी आफ्नो बोटबाटै बेचेका छन् यसको। अब काठमाडौँ पुग्यो भने 1700-1800 2000 पनि जान्छ भन्ने सुनिएको छ। त्यो सुपर मार्केटहरू 5 स्टार होटलहरूमा होला होइन, त्यो छ। र अहिले बजारको हिसाबले यो ठिकै छ, किनभने उत्पादन कम छ। उत्पादन धेरै भयो भने आम मान्छेले खाने भयो भने यसलाई अलिकति कम गराउने, यसलाई चाहिँ मूल्य घटाउने, उत्पादन बढाउने, अनि त्यसपछि यसलाई चाहिँ उद्योगतिर पनि लैजाने। जस्तो यसबाट चाहिँ तपाईँको जुस बन्ने भयो, जाम जेली बन्ने भयो होइन, केक बन्ने भयो, फेसवास बन्ने भयो होइन, पेय पदार्थहरू हुने भयो, विस्की ब्रान्डीहरू होइन, अब आदि इत्यादि यस्ता थुप्रै चिज बन्छन् होइन। त्यस्तो बन्ने भयो भने उद्योगसित सट्यो यो एउटा। अर्कातिर कता गयो त भन्दाखेरि यो कृषिलाई ठ्याक्क पर्यटनसँग जोड्नु पर्यो क्या। यसलाई एग्रो टुरिज्म र एग्रो इन्डस्ट्री, यसरी कृषिको 2टा हाँगा। यो कृषिबाट पर्यटन, यो कृषिबाट ठ्याक्कै उद्योग भयो भने बल्ल चाहिँ देश समृद्धिमा जान्छ। हामी कहाँ के छ भने आधार कुनै मजबुत तर्क पनि छैन, हामी लागेका पनि छैनौँ। हामीले अब समृद्धिको मिठो मिठो गीत चाहिँ त्यसरी गाएका छौँ, सरकारदेखि सबैले गाइरहेका छौँ, हामी पनि गाइरहेका छौँ। हजुरसँग एउटा बिचमा कुरा राखेँ, हजुरसँग के कुरा राखेँ भनेपछि हुन त मान्छेले भन्छन् लोकेन्द्र विष्ट भनेपछि नयाँ कुरा गर्ने, नयाँ काम गर्ने। लोकेन्द्र विष्ट जहिलेदेखि नाम सुनियो ऊ एकदमै हरेक कुरामा नयाँ कुराहरू निकाल्ने मान्छे हुनुहुन्छ भनेर तपाईँ चिन्नुहुन्छ पनि। योभन्दा बिचमा पहिला हजुरले सायद लाग्छ मलाई भगुन्डे बेसी कता कालो चामलको उत्पादन पनि गर्नुभयो, सायद देशभरि त्यो फैल्यो होला मेरो ख्यालमा। त्यो बिउ वितरणहरू बजारमा पाइएको जस्तो मान्थेँ मैले। यो खेती गर्नुपर्छ भन्ने हजुरले यो मानसिकता कहाँबाट उतार्नु भयो? होइन, यसबारेमा मैले थाहा पाएको अहिले झन्डै 15-16 वर्ष भयो। मैले यसका बारेमा चाहिँ डाक्टर जगन्नाथ राईबाटै थाहा पाएको हो। चाइना भ्रमणमा गएको बेला चाखेको हो फल। अनि त्यसपछि अब आफैले स्व अध्ययनबाट अनुसन्धान गर्ने, सर्च गर्ने, खोज्ने, पढ्ने, त्यसपछि विभिन्न छलफल गर्दै जाँदाखेरि यसका बारेमा अलिअलि अब विद्यार्थी भइयो भनौँ न, विज्ञ होइन विद्यार्थी। विज्ञ त अब सायद लास्टैसम्म कोही पनि हुँदैनन् त्यति, तर म चाहिँ अब यसका बारेमा अलिकति नेपालमा चाहिँ नेपाली किसानहरूलाई, नेपाली जनता, नेपाली अर्थतन्त्र र किसानलाई चाहिँ तपाईँको अलि नयाँ बाटोमा लैजाउँ। नयाँ चाहिँ उत्पादनहरू, हाई भ्यालु क्रप, उच्च मूल्ययुक्त बाली फलफुलहरू भयो भने थोरै गरे पनि अलि केही समयलाई केही स्रोत होस् भनेर नयाँ प्लान गरेर यो अलिकति अर्थोपार्जन उत्पादन गर्ने तयारी गर्दै गर्दा यो जग्गा त आफ्नो जग्गा होइन, भाडामा जग्गा लिनु भएको। यो भाडामा करिब 3 बिघा जग्गाको भाडा मोटामोटी कति तिर्नुहुन्छ?
3 बिघा 3 बिघा 6 कट्ठा वार्षिक चाहिँ अब तपाईँको मासिक के अरे वार्षिक 3 बिघा 6 कट्ठाको चाहिँ उति पर्छ हाम्रो 4000 पर्छ 4000 ओभरै पर्छ वर्षको 1 वर्षको कट्ठाको 4000 पर्छ भने कट्ठाको 4000 विश्वको 2 लाख समथिङ जान्छ वर्षमा भनेपछि यो जग्गा तपाईँले भाडामा लिनु भएको छ। यहाँ मैले सुनेको के हो भनेपछि हुन त हजुर पनि क्याबिनेटमा माननीय भएर मन्त्री नै भएर पर्यटन मन्त्री सायद लाग्छ हजुरलाई। हजुर पर्यटन मन्त्री हुनुभएको होइन? पर्यटन पनि हो स्वास्थ्य पनि हो। स्वास्थ्य तथा पर्यटन मन्त्री पनि भइसकेको मान्छे हुनुहुन्छ। यहाँ मैले के बुझ्छु भनेपछि नेपाल सरकारले कृषिमा जसले काम गर्छ कृषि उत्पादन क्षेत्रमा प्रशस्त मात्रामा पैसा लगानी गर्ने, सरकारले चाहिँ कृषकहरूलाई चाहिँ अनुदान दिने, बेरोजगारलाई रोजगार दिने र रोजगार गर्नको निम्ति हामीले चाहिँ पैसा लगानी गर्ने भनेर सरकारले भन्छ नि। यो ड्रागन खेतीमा के छ? हजुर त माथि उपल्लो लेभलकै मान्छे भनेर चिन्नुहुन्छ। लोखण्ड विष्टको कथा के हो त्यो भित्री कुरा धेरैले थाहा नहुन सक्छ। तर यो खेती गर्दाखेरि सरकारले यसमा केही राहत के अथवा केही सहुलियत केही सहयोग गरेको छ सर यसमा? होइन, हामी त्यो अनुदान आदि लिन गएका छैनौँ। हजुर हजुर। सरकारले यसबारेमा कतिको जानकारी पाएको छ छैन त्यो हामीलाई थाहा छैन। हजुर हजुर। हामीले चाहिँ राज्यलाई अब हामीले अरू मागेका छैनौँ। हजुर हजुर। लोन लिन पनि गएका छैनौँ हामी। किन लोन लिन गएका छैनौँ भने यो भाडाको जग्गा चाहिँ धितो राख्न नमिल्दो रहेछ कि। अब हामीसँग कोल्याटर आफ्नो जग्गा छैन, धितो राख्ने जग्गा जमिन अथवा प्रोपर्टी छैन। अनि यो राख्न नमिल्ने भएपछि सरकारले दिँदैन। हामीले चाहिँ ऋण पनि लिएका छैनौँ। अब अनुदान त धेरै पर छ, त्यो कुरै नगरौँ। त्यस कारणले गर्दा राज्यले ड्रागन फ्रुटको बारेमा कति जानेको छ, कति सहयोग गरेको छ किसानहरूलाई मलाई थाहा छैन है। अब यो चाहिँ ड्रागन फ्रुटको फार्म चाहिँ मेरो मात्रै होइन, फेरि हामी तीनजना छौँ। 3जनाको साझेदारीमा हो। अर्को 1जना साथी यहाँ हुनुहुन्थ्यो, अहिले मात्र जानुभयो नि। तपाईँ 3जना पार्टनर हुनुहुन्छ यसमा? 3जना छौँ। कसैले लगानी गर्नुभएको छ, कसैले मेहनत गर्नुभएको छ कि कसो? होइन, 3जनाले लगानी गरेका छौँ। हजुर। 1जनाले अब काम त्यति गर्नुहुन्न। हजुर। उहाँ अब बाहिर काठमाडौँतिर बस्नुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ। हजुर। 2जना चाहिँ फिल्ड वर्कर पनि छौँ, हामीले लगानी पनि गरेका छौँ। हजुर। त्यस्तो छ। भनेपछि 3जना हुनुहुन्छ। अब फिल्डमा काम गर्ने पनि आफै हो, खट्ने पनि आफै, सबै खट्नुहुन्छ भने यसको बजार भाउ छ नि। जस्तो हजुरले भनिसक्नुभयो यो उत्पादन यसको फल्ने चाहिँ सिजन चाहिँ कहिले थियो? फल्ने सिजन अब हामीले यसपालि सोचेका के थियौँ भने जेठको लास्टतिरबाट कोपिला हाल्ला भन्ने सोचेको। अनि हिजो यसो हेरेको त कोपिला हालिसकेछ। कोपिला हालेको छ। एउटा कस्तो हुन्छ यसको कोपिला देखाइदिनु? म अहिले देखाउँछु। कोपिला हालेको छ। हजुर हजुर। एउटै हाँगामा एउटा, दुईटा, 5वटासम्म हालेको देखेको छु मैले। किसानहरूलाई कहिलेकाहीँ भ्रमण गराउनु पर्यो, जस्तो चाइना, भारत, इजरायल आदि छन् नि। यस्ता खालका देशहरू जो कृषिमा अद्वितीय विकास गरेका छन्, त्यस्ता देशमा नेपाल र विश्वभरिकै मान्छे र जनताहरूको चाहिँ किसानहरूको प्रवृत्ति कस्तो छ भने पढेको भन्दा देखेर बढी सिक्छ के। देखेर सिक्ने हो, गरेर सिक्ने हो है। लर्निङ बाई डुइङ होइन, डुइङ बाई लर्निङ हो है हाम्रो प्रवृत्ति। त्यसैले सरकारले भ्रमण आदि पनि गराउनु पर्यो। अर्को छैटौँ कुरा के गर्नु पर्यो भने सरकारले चाहिँ अब अलि उच्च मूल्ययुक्त बाली र फलफुलहरूको खेतीपाती गर्न नेपाली किसानहरूलाई उसले उद्यत गराउनु पर्यो। त्यता ल्याउनु पर्यो। यस्ता खालका नयाँ खालका फलफुलहरू जो छिटो राम्रो ढङ्गले किसानले उत्पादन गर्छन्, विश्व बजारमा नेपालमा पनि यिनको भ्याल्यु माथि छ। र तिनी पौष्टिक हिसाबले, पोषण तत्त्वको हिसाबले अनि औषधीय महत्त्वको हिसाबले, रोग प्रतिरोधी क्षमताको हिसाबले पनि माथि छन्। त्यस्ता खेतीपाती गराउनु पर्यो, तिनको बजार व्यवस्था गर्नु पर्यो, नेपालमा पनि बाहिर पनि। त्यसो भयो भने के हुने भयो त भन्दाखेरि नेपाली किसानको दशा सुध्रिन्छ र समृद्धिको आधार त्यहाँबाट बन्छ। यसमा चाहिँ यो फल्न पनि सक्छ, नफल्न पनि सक्छ अरू। तर यसलाई 5वटामा हामीले ठुला बनाउनु पर्ने छ भने यो 5वटामा 3टा फाल्दिने, 2टा पाल्ने, 2टा पाल्ने, 2टा फाल्ने, 3टा पाल्ने गरेर ठुला हुन्छ। जति पनि फलोस्
सानो हुन्छ, सानो भने 300, 400, 500 ग्रामको हुन्छ। अब यो 5वटामा चाहिँ 3वटा फाले 2टा मात्रै पालिदियो भने 800, 900 ग्राम झन्डै 1 केजीको एउटै हुन्छ। यो जसरी फल छ नि, यो फल कति, यो हजुरले यो रोपेको कति महिनामा फल्यो? यो हाम्रो अहिले ठिक 1 वर्ष 1 महिनाको भयो हिजो। योभन्दा 1 वर्ष 1 महिनामा यो फल्यो, यो फल्न सुरु गर्यो होइन। तर मैले योभन्दा पहिले यो गत साल पनि ड्रागन फ्रुटहरू बिजरी पाइन्छ भन्ने सुनेको थिएँ, फेसबुकमा फोटो देखाएको थिएँ मैले। अनि कहाँबाट भेट्नु? गत साल हाम्रो पनि फलेको थियो अलिअलि, तर स्याम्पलिङको रूपमा थोरै थियो। अलिअलि यिनीहरू फलेका हुन्, तर त्यो आफूले चाख्ने र अलिअलि चाहिँ अब केही मान्छेले किनेर खाए, तर बजार लाने ठुलो मात्रा भएन। तर अहिले बजार लानै भयो। हाम्रो रोपेको 6 महिनामा फल दिएको वर्ष यही सिजनमा होइन, जेठको लास्ट असारतिर दिएको हो त्यतिखेर। तर अहिले अब यी म्याच्युर भयो, अलिकति परिपक्व भयो, त्यसले गर्दा धेरै फलेको। ठिक छ, फल एकदम राम्रो छ। देखाइदिनुहुन्छ कि मोटामोटी यो जस्तो यो छ यस्तोमा चाहिँ अब हामीले देखेकै 2टा यो भयो, 2टा त्यहाँ भयो, एउटा त्यहाँ आयो, अरू यिनीहरूमा आउँछ अझ पछि। अहिले मात्रै आउने नि, यो लट बाई लट आइरहन्छ के। त्यस्तो अहिले सरदरमा 3 देखि 5 केजी, सरदरमा 3 देखि 5 केजी आउला भन्ने हाम्रो अनुमान छ। अनुमान छ। हजुर हुन्छ, ठिकै छ। यो ड्रागन खेती त भयो सर। हजुरले एउटा छोटो मात्र, एकदम छोटोमा एउटा कुरा राखेँ। हुन त यो हामी अहिले खेती गर्ने ठाउँमा आएको छौँ, यो कुरा नगर्न पर्ने हो। तर हजुर योभन्दा पहिला पृष्ठभूमि, राजनीतिक पृष्ठभूमिबाट आएको हुनाले मैले राजनीतिमा नेपाल सरकार अथवा अहिले जो गुट उपगुट भन्ने छ नि, राजनीतिमा सरकारले अथवा हजुरको आदरणीय हजुरभन्दा उपल्लो लेभलको माननीय अथवा मन्त्रीजीहरू, आफ्नो पार्टीको अध्यक्षहरूलाई होइन के भन्न चाहन्छ, के सन्देश दिनुहुन्छ यहाँ यो खेती गर्दै गर्दाखेरि? यो राजनीतिमा जेलगेल छ नि, अहिले लकडाउन भनेको छ, मान्छेहरू घरमा सुतिरहेको, ताला लाएर गाउँमा मान्छे सुतिरहेको बेला काठमाडौँको बबर महलमा तपाईँ पुरा नारा जुलुस लगाइरहेको बेलामा अहिले त हजुरले सरकारले यहाँबाट के सन्देश छोड्न चाहनुहुन्छ? कसरी चल्दा नेपाल अथवा नेपालमा चलाउने नेपालका कमान्डर अथवा वरिष्ठ राजनीतिक कर्मीहरूलाई हजुरले कसरी जाँदा ठिक होला, यसरी चल्दा ठिक होला भनेर सल्लाह दिन चाहनुहुन्छ यहाँबाट? म राजनीतिक पार्टी, तिनका नेता र सरकारलाई के भन्न चाहन्छु भने, पहिलो कुरा यो महामारी कोरोना भाइरस कोभिड-19 जो छ, यसबाट जनतालाई मुक्ति दिलाउनु पर्यो, बचाउनु पर्यो। पहिलो नम्बरमा यो 1 नम्बर काम हो। यो काममा अझै पनि के भने बचाउनका लागि हामीले क्वारेन्टाइनको, लकडाउनको, उनको खानपानको, उनको व्यवस्थापनको, रोजीरोटीको होइन, सबै कुरा कसरी हुन्छ राज्यले मिलाउनु पर्छ। नम्बर 1 कुरा यो हो। यसमा टाइट गर्नुपर्छ। यो चाहिँ अब राजनीतिक मुद्दा आएपछि आफ्ना युवाहरूलाई सडकमा उतारेर जिन्दाबाद र मुर्दाबाद भन्ने, लकडाउन पनि नमान्ने, यो कुरा गलत छ। देखियो, त्यो कुरा गलत छ, त्यो कुरा ठिक होइन। पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि अहिले सत्तारूढ दलका भित्र र अरू पार्टीहरू पनि जस्तो खालको राजनीतिक किचलो छ होइन, किचलो मिचलो, यो भाँड भैलो जो छ, यो सबै स्वार्थका कारणले भएको हो। पदका कारणले, स्वार्थका कारणले, सुविधाका कारणले भएको हो। र यो गुटगत स्वार्थ, व्यक्तिगत स्वार्थ, राष्ट्र र जनता एकातिर मिल्काइकन होइन, अनि आफ्ना चाहिँ निहित र निजी स्वार्थ, गुटका स्वार्थ, व्यक्तिका स्वार्थका कारणले यसो जो गरिँदैछ, यो कुरा चाहिँ राष्ट्र र जनतामा अरू धेरै भार पार्नका लागि गरिँदैछ। यस्ता बकवास कामहरू पुरै चाहिँ तिनी फालेर एकातिर राष्ट्रलाई र जनतालाई उभो लगाउने काममा लाग्नु पर्यो। विकास निर्माण, कृषिलाई विकास गर्नु पर्यो, उद्योगलाई विकास गर्नु पर्यो, तपाईको चाहिँ रोजगारी सिर्जना गर्नु पर्यो होइन, अनि सुशासन ल्याउनु पर्यो। यहाँ चाहिँ नामले मात्रै सुशासन भनेर भएन नि, कामले गर्नु पर्यो के। ल एन्ड अर्डर होइन, सुशासनको कुरा जो छ, कानुन र सुशासनको कुरा भाषणमा मात्रै होइन के, कामले गर्नु पर्यो। कामले गर्दाखेरि अहिले यो देशको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। केपी ओलीले भर्खर चाहिँ मृगवाला फेरेर आउनुभयो। अब उहाँले अरूलाई गर्ने के भयो त भन्दाखेरि सबै कुरा
यो चाहिँ पुरै शैतानी व्यवहार राजनीतिभित्रको लाजनीति भयो, घिनलाग्दो नीति भयो, लाजमर्दो नीति भयो। यो गयो गुज्रिएको राजनीति होइन, लाजनीतिलाई लात हानेर उहाँहरूले राष्ट्र, जनता र विकास निर्माणमा, अर्थ समृद्धिका लागि, सामाजिक रूपान्तरणका लागि, आर्थिक रूपान्तरणका लागि, सांस्कृतिक रूपमा शिष्टता सभ्यता यो देशमा कसरी सिर्जना गर्ने होला होइन, कसरी युवाहरूलाई किसानलाई रोजगारी दिलाउने होला भन्ने कुरामा लाग्नु पर्यो। मेरो कुरा मूलतया उहाँहरूलाई यही छ। तर हिजो कुनै बेला पार्टीमा मन्त्री नहुँदै पनि प्रचण्ड निकट र एकदमै विश्वासिलो मान्छे अहिले हजुरले के भन्नु, पार्टीको सम्पर्कमा हुनुहुन्छ? म त्यो पार्टीमा छैन, नेपालको कुनै पनि पार्टीमा छैन। म चाहिँ अहिले तत्कालीन माओवादी केन्द्रबाट अलग भएको, अहिले चाहिँ यो आउँदो साउनमा 4 वर्ष पुगेर 5 वर्षमा लाग्छ। मैले चाहिँ राजनीति टोटल रूपमा छोडेँ र अहिले म कुनै पार्टीमा छैन, स्वतन्त्र छु। तर माओवादी हुँ। म चाहिँ कम्युनिस्ट विचार र माओवादी विचार नै राख्छु र लास्टैसम्म राख्छु मलाई लाग्छ। र तर छातीमा रहन्छ, तर चाहिँ कुन माओवादी भनेर हजुरले अहिले? तर म खाओवादी होइन, म दाओवादी होइन है, म माओवादी हुँ। र माओवादी भनेको मूलतया वचन र कर्मलाई एकरूपतामा ल्याउने मान्छे हुनुपर्छ। मैले दुईटा कुरा गर्न जानेको छैन। त्यसैले अब हिजो म चाहिँ पार्टीको एकजना वफादार सिपाही हुँ। त्यतिखेर अध्यक्ष प्रचण्डको पनि राम्रै अब भूमिका भएको हुनाले मैले उहाँको बचाउ गरेँ, उहाँको सदस्य भएर काम गरेँ। 23 वर्ष सेन्ट्रल कमिटीमा बसेर काम गरेँ, 40 वर्ष पार्टी सदस्य भएर काम गरेँ। र अहिले चाहिँ उहाँले बाटो बिराउनु भयो होइन, उहाँ चाहिँ हिजोको बाटोमा हुनुहुन्न। केही सुझाव दिन चाहनुहुन्छ यसरी जाँदा? अब केही सुझाव नदिउँ, अब मेरो सुझावको केही अर्थ छैन। बरु सुन्नुहुन्न उहाँले हाम्रो कुरा सुन्नुहुन्न, त्यसैले हामीले दिनुको सुझावको केही अर्थ छैन। सुझाव जस्तो हाम्रो कुरा भन्दा हाम्रो पार्टीको कार्यकर्ताको कुरा प्रचण्डका राम्रो कुरा नपुग्या हो कि उहाँ घेराबन्दी? होइन, उहाँलाई घेराबन्दी 4 थरी छ। एउटा पारिवारिक र आफन्तजनको घेराबन्दी छ। दोस्रो देशका चाहिँ अब धनीमानी ठेकदारहरू, पुँजीपतिहरू होइन, भ्रष्ट तत्त्वहरूको घेराबन्दी छ। तेस्रो घेराबन्दी चाहिँ अब पार्टीभित्रका विभिन्न स्वार्थी तत्त्व र गुट उपगुट झुन्डको घेराबन्दी छ। चौथो घेराबन्दी देशी तथा विदेशी प्रतिक्रियावादी तत्त्वहरूको घेराबन्दी छ। त्यो कुरा मैले पार्टीभित्र पटक पटक उठाएको छु, त्यहाँ दर्ज पनि छ। तर उहाँहरूले त्यो कुरा कहिल्यै त्यो घेरा तोड्न चाहनुहुन्न, त्यही घेराभित्र रम्न चाहनुहुन्छ। त्यस कारणले अब उहाँहरूलाई के सुझाव दिनु? केही सुझाव दिन चाहनुहुन्छ? हामीले दिएर अर्थ छैन। जहाँ हामीले के कुरा बुझ्नु पर्यो भने मागेर उपहार नदिनु, नमागेको सुझाव र सल्लाह नदिनु। अन्तमा हजुरले यो बारेमा जोडियो, राजनीति त सिद्धिसक्यो। ड्रागन खेतीमा तपाईँले नेपालमा योगदान गरिहाल्नुभयो, आफै पनि भन्नुभयो। मलाई हो भनेर भन्दिनँ, अनुसन्धानमै छ। तर यहाँ यदि दाङ अथवा नेपालभरि गर्ने किसानहरूलाई केही सुझाव दिन चाहनुहुन्छ? कसले गर्दा यस्तो सम्पर्क गर्नुहुन्छ अथवा यस्तो गर्नुहुन्छ भन्ने केही सुझाव अथवा हजुरको नम्बर हो कि छोड्न चाहनुहुन्छ? मेरो सुझाव चाहिँ के छ भने नेपालमा पैसोको कमी छैन, पैसा प्रशस्तै छ मान्छेसँग, तर इच्छा शक्ति छैन। इच्छा शक्ति हुने हो भने पैसा भएका तर पौरख भएका, पैसा भएका पौरख पनि भएका, पैसा नभएका तर पौरख भएका दुवैले हामी गर्न सक्छौँ, ठुलो सानो जति पनि। अब म के भन्छु भने यस्ता फार्महरू अघि पनि भने यो 2 बिघा 3 बिघा 5 बिघाका फार्महरू 500-600 फार्महरू बनाउनु पर्यो हामीले है। नेपालमा 500-600 फार्महरू बनाउनु पर्यो। त्यसबाट उत्पादन भएको चिजलाई ताजा फलको रूपमा स्वदेशमा पनि विदेशमा पनि बेच्नु पर्यो। जो बिक्री हुँदैन त्यसलाई चाहिँ हामीले उद्योगमा लानु पर्यो। जाम, जुस, जेली, फेसवास होइन, केकहरू होइन, त्यसपछि अब यावत चिजहरू बन्छ नि, अब पेय पदार्थहरू, व्हिस्की, ब्रान्डी आदि इत्यादिहरू, यस्ता चिजहरू जति बन्छ त्यो बनाउने बेच्ने, त्यसलाई उद्योगहरू पनि त खुले नि। यहाँ मान्छे लगानी गर्न पायो, रोजगारी हुने भयो। त्यसो गर्नु पर्यो एउटा ठुलो स्केलमा भने। अर्को चाहिँ के गर्नु पर्यो भने हाम्रो मान्छे नेपालीहरूको हाम्रो खोपडी कहिल्यै पनि खोपडीमा हाम्रो घैँटोमा घाम लागेन के।
अब म के भन्छु भने एकजना साथी काठमाडौँमा हुनुहुन्छ, मेरा 8-10जना अलिकति राष्ट्रिय स्तरकै ठुला साथीहरू हुनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने तपाईँले दाङमा त्यत्रो ड्रागन फ्रुट खेती गरिरहँदा त्यो वरपर चाहिँ बाँझै छन् जग्गा, त्यहाँका मान्छेले के हेर्छन् भन्नुहुन्छ कि। अनि मैले गएर भोटेर पिलाइदिने त होइन, उहाँले यो देखेर अनि त्यसपछि आएर सोधपुछ गरेर 2-4 बुटा 8-10 बुटा 2-4 कट्ठामा लगाए पनि त खान त हुन्थ्यो होइन। यतातिर पटक्कै छैन होइन। यो के हो, कसो हो, चासो चिन्ता आदि केही पनि छैन। अब यो प्रवृत्ति के भयो त भन्दा यो ठन्डाराम प्रवृत्ति, ठन्डाराम ढङ्गले बस्ने, रोजगारी छैन भन्ने, जुम्रा मारेर बस्ने, खरानी घसेर बस्ने, तास खेलेर बस्ने, क्यारम खेलेर बस्ने, रल्लिएर हल्लिएर बस्ने, यो चाहिँ हलमटट्टु प्रवृत्तिले देश पनि हाम्रो संस्कृति पनि हाम्रो समाज पनि सकिने भयो। त्यसैले मेरो कुरा के छ भने अब जति नेपालमा हामी किसानहरू छौँ, युवाहरू छौँ, हामीले आफ्नो घरमा डेरा गरी बसे पनि छतमा बरन्डामा लगाउने तरिका म सिकाउँछु। तपाईँले छत बरन्डा भने 8-10 बुटा लगाएर खान सक्नुहुन्छ होइन। गमलामा बाल्टीमा लाउन सक्नुहुन्छ। म तरिका सिकाउँछु, मैले मोडेल दिएको छु, ठाउँ ठाउँ यहीँ पनि बनाएको छु। तपाईँको आफ्नो जग्गा छ भने तपाईँले अब चाहिँ 2-4 कट्ठामा 1-1.5 कट्ठामा 8-10 कट्ठामा लगाउनुहोस्, आफू खानुहोस्, बेच्नुहोस् होइन। यो यति राम्रो फल हो कि स्वास्थ्यका लागि धेरै राम्रो फल हो। विभिन्न रोगहरूका विरुद्ध लड्ने शक्ति दिन्छ। दबाई पनि हुन्छ। तर यो त धेरै राम्रो चिज हो नि। त्यसमा हुनाले यस्तो खालको फल हामीले जो हाम्रो लागि यो चाहिँ फलहरूको भोजनको राजा हो होइन, भोजनको सम्राट हो यो। तर चाहिँ यतातिर मान्छेको ध्यानै छैन, ज्यानै छैन। त्यस कारण चाहिँ मेरो कुरा के छ भने सबैले लगाउँ, सबैले खाउँ, सबैले बिक्री गरौँ। बिक्री गर्नका लागि चाहिँ हामीले बजार आफै बनाउने हो होइन। ठुलो मात्रामा गर्नुहुन्छ भने हामी पनि सहयोग गरौँला नि त होइन, हुन्न? हामी पनि सहयोग गरौँला। बिरुवा हामीसँग छ, रातो र सेतो प्रजातिको बिरुवा हामीसँगै छ। सेतोलाई 200 पर्छ एउटा बिरुवालाई, रातोलाई 300 पर्छ। तपाईँहरू आउँदा आउँदै पनि बिरुवा लिएर गएको देख्नुभयो नि होइन। यहाँ साथीहरू अहिले पनि लकडाउनको भित्र पनि आएर बिरुवा लिएर जानुहुन्छ, लगाउनुहुन्छ होइन। प्रभाव बिस्तारै जाँदैछ। तर के छ भने हामी कहाँ चाहिँ सितिमिति खोपडीभित्र हाम्रो घाम नलाग्ने भयो। चेतना छैन। चेतना उग्रियोस्, घैँटोमा घाम लाग्नु पर्यो। मेरो भनाइ चाहिँ यति छ अहिले। हजुरको नम्बर? मेरो नम्बर 98511 38 673। भनेपछि कसैले पनि यो दबाई अथवा को रूपमा लिएर एउटा मात्र पनि बिरुवा घरमा रोप्न चाहनुहुन्छ भने यसमा हाम्रो नम्बर पनि छोडिदिएको छौँ। यो बिजौरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 बिजौरीको कुन ठाउँ रे सर यो? मैरवा भन्ने ठाउँमा छ। हजुरले हाइवे रोडमा हिँड्दा घराइ र तुलसीपुर सडक खण्डमै पर्छ, ठ्याक्कै बिचमा पर्छ। भने बिरुवा तपाईँले जति चाहिन्छ बिरुवा उहाँले उपलब्ध गराउन सक्नुहुन्छ। साथीहरू अथवा कुनै पनि ठाउँका मान्छेहरूले चाहेमा यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद आजलाई। हस्।